नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र साथमा छु म रविन्द्र घिमिरे। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 परस्पुरले विकास निर्माणमा कहाँ कहाँ के गरेका छन्, भावी कार्यक्रम के छन्, के कति कार्यक्रम पूरा गरेका छन् भन्ने विषयलाई लिएर आज हामी यहाँ प्रस्तुत गर्ने। नमस्ते, मेरो नाम सन्तोष कुमार ठाकुर हो। म परस्पुर वडा नम्बर 9 मा बस्ने हल नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17। त एकदमै हाम्रो अब यो हेर्दाखेरि एकदमै पछडिएको यो बाटोमा हामी हिँड्नै नसक्ने जस्तो हुन्थ्यो। बर्खाको बेलामा हिलो भएर पुरै गाह्रै हुन्थ्यो, गाडी घोडा पनि चल्ने, त्यसमा अप्ठ्यारो हुन, घरबाट निस्कन पनि गाह्रो भइराखेको थियो। अहिलेको अवस्था हेर्दाखेरि अहिले त हाम्रो धेरै राम्रो भइराखेको छ। यो बाटोघाटो र नालीको निर्माण भइराखेको छ, यसमा हामी एकदमै सन्तुष्टि छौँ। योजना त अब शिक्षाप्रति मैले अब के भनौँ, धेरै जसो त अब अहिले अलि पैसावाला मान्छे भयो भने त आफ्नो बच्चालाई बोर्डिङमा नै पढाउँछन्, अनि अब यहाँको उसमा हेर्न पिछडिए वर्गका मानिसहरूलाई त बिचारालाई गाह्रै छ। हो, मैले भन्न खोजेको थिएँ जस्तो पिछडिएका गरिब उत्पन्न पीडित वर्गलाई चाहिँ शिक्षामा कस्तो किसिमको वडाले कार्यक्रम ल्याएको छ, ल्याउँदा राम्रो हुन्थ्यो। राम्रो त अब के गर्ने, यही आफ्नो अब हाम्रो नेपाल सरकारको स्कुल, गभर्मेन्ट स्कुलमा त अब धेरै राम्रो टिचरहरू राम्रो राखेर अनि राम्रोसँग अब शिक्षातिर अब बढी ध्यान दिनु पर्यो। हाम्रो वडा कार्यालय र अन्य वडा समितिहरू भएको स्कुलको सबैजनाको यही हो मेरो। अब नमस्कार, मेरो नाम सुनिता श्रेष्ठ। म यहाँ परस्पुर 17 नेपालगञ्ज नगरपालिका परस्पुर 17 मा बस्छु। अहिले राम्रो भएको छ हाम्रो अब नयाँ भएर निर्वाचनपछि, अनि अब बाटोहरू राम्रो भएको छ। अब बाटोमा अँध्यारोमा पहिला अँध्यारोमा हिँड्नु पर्थ्यो, अहिले लाइटहरू लगाउनु भएको छ। अनि पानीहरू फोहोरहरू पहिला घरमै नै जम्ने, मच्छरहरू लाग्ने समस्या थियो। अहिले बाटो बनाएर नालीहरूको व्यवस्था भएको छ, राम्रो छ। तालिमहरू आइरहेको छ, अहिले हामीलाई राम्रो भइरहेछ। खुसी नै छ मैले। जस्तो तपाईहरु जस्तो महिला दिदीबहिनीहरूको लागि अझ यसवटा कार्यालयले चाहिँ कस्ता किसिमका योजनाहरू ल्याइदिएमा तपाईहरुलाई चाहिँ राम्रो हुने थियो? अब अहिले सिलाइ कटाइ तालिम भइरहेछ। यसभन्दा अघि लकडाउन पहिला चाउमिनहरू बनाउने त्यस्तो आइरहेको थियो, राम्रो थियो। अहिले पनि अब महिलाहरूलाई अब सहयोग मिल्ने, घरमै बसिराख्नुभन्दा आफूले केही गर्न सक्ने काम राम्रो भइरहेछ। नमस्कार, मेरो नाम नकुल सिंह ठाकुर, यही परस्पुर वार्ड नम्बर 17 में मेरो यहाँ ढोडे गाउँ मेरो घर छ। पहिला त यहाँ हाम्रो यता के हिलो बहुत थियो, गाउँमा नाली पनि थिएन, केही पनि थिएन। अब त निर्माणमा खैर नाली, पानीको निकास र सबै चिजको एकदम राम्रो भएछ। शिक्षामा पनि एकदम राम्रो भएछ। अहिलेको केटाकेटी अब सबै स्कुल जाइरहेछन् अब त स्कुलमा। अनि तपाईहरु चाहिँ खुसी हुनुहुन्छ? एकदम खुसी छु। निर्माण कार्य एकदम राम्रो भएछ, हामी खुसी छौँ। मेरो नाम रामगोपाल वर्मा, नेपालगञ्ज महानगरपालिका वडा नम्बर 17 परस्पुर घर। यो पहिलाको अवस्था यहाँ आली बाटोमा हिँड्नु पर्थ्यो, हिलोमा हिँड्नु पर्थ्यो। अहिले त बहुत राम्रो छ। यो बाटो पिसिसी बाटो बनिसक्यो, ढल निकास नाली इत्यादि बनिसक्यो। अहिलेको अवस्था पहिलाभन्दा धेरै राम्रो छ। अहिले त अब बाल शिक्षा पनि छ, टोलमा चाहिँ बाल शिक्षा पनि दिइरहेछ। अनि अब पहिलाभन्दा अहिले त अब बोर्डिङ स्कुल पनि भइसकेको छ, सरकारी स्कुल पनि छ। बच्चाहरू अब पहिलादेखि धेरै सुधार भएछ शिक्षामा। जे होस्, तपाईहरु चाहिँ सन्तुष्ट हुनुहुन्छ? हाँ, सन्तुष्ट छौँ। हमारा नाम है सायदा, परस्पुर 17 नंबर वार्ड। अब अच्छा काम हुआ, पहले प्रधानी में कुछ काम नहीं हुआ रहा है, अब अच्छा काम हुआ है। और नाली भी नहीं बना रहा है, सड़क भी नहीं बना रहा है। आपके प्रधानी में तो सड़क भी बना है, नाली भी बनत है। पहला कैसे रहा? पहला नहीं ठीक रहा है, अब तो ठीक काम हुआ। आप जीते हैं कि तो आप लोग खुश हो? अभी हम लोगों खुश हैं। नमस्कार, मेरो नाम नन्दा कुमारी नेपाली। म श्री ज्ञान सागर मावि परस्पुरको प्रधानाध्यापक। आज म हाम्रो विद्यालयको मुख्य समस्याहरू राख्न गइरहेको छु। यहाँको वास्तविक समस्या भनेको नै विद्यालय हाताभित्र वडा कार्यालय रहनु, जसमा अब सेवाग्राहीहरू आउँदाखेरि जाँदाखेरि विद्यालयको वातावरणमा असहजता सिर्जना भएको छ मुख्य रूपमा, र भौतिक संरचना पनि असाध्यै कन्जस्टेड छ यहाँ। अब विद्यालयको ल्याब व्यवस्थापन गर्ने समस्या छ, लाइब्रेरी व्यवस्थापन गर्ने समस्या छ। विद्यालयलाई विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप गराउँदाखेरि यहाँ असाध्यै समस्या भएको छ। बिहान प्रार्थना गराउँदाखेरि हामीलाई हम्मै पर्छ। विद्यार्थीहरू
लाई एसेम्बली गराउनै नसक्ने अवस्थामा छौँ। कहिलेकाहीँ विद्यार्थीहरूलाई हामी त्यो एकदमै ठुलो समस्याको रूपमा लिइरहेछौँ। अब यो वडा कार्यालय हटाउने क्रममा चाहिँ यहाँ विगतदेखि धेरै पहलहरू भइरहेका रहेछन्। वडा कार्यालयबाट भनौँ, यहाँका स्थानीय बुद्धिजीवीहरू, नेताहरू, विवेशका अध्यक्षज्यूहरूबाट पनि पटक पटक पहलहरू सम्बन्धित निकायमा पुगेकै रहेछन्, डेलिगेसनहरू पनि गएकै रहेछ। तर सम्बन्धित निकायले अब यहाँको सुनवाई नगरिदिएकोले समस्याहरू चाहिँ समाधानको सट्टा झन् जटिल बन्दै गएको अवस्था छ। अब यसलाई कसरी समाधान गर्ने र विद्यालयको वातावरणलाई कसरी सहजता प्रदान गरी विद्यालयलाई एकदम शान्ति क्षेत्रको रूपमा घोषणा गरी शान्ति क्षेत्रको रूपमा विद्यालयको पठन पाठनलाई सहजता प्रदान गरिदिनु हुनेछ भन्ने स्थानीय निकायबाट आशा म विद्यालयको प्रधान भएको नाताले राख्न चाहन्छु। जस्तो तपाईँले यसो भन्ने गर्दा चाहिँ जस्तो स्कुल व्यवस्थापन समिति पनि छ नि, स्कुल व्यवस्थापन समितिले के पहल गरेको छैन अहिलेसम्म? स्कुल व्यवस्थापन समितिबाट पनि पहलहरू भएकै छन्, तर सम्बन्धित निकायले चाहिँ त्यसको के भन्ने यसलाई विचाराधीनमै राखेको अवस्था छ। अब विकल्प के छ, के गर्नुहुन्छ यहाँहरूले? अब विगतमा हामीले त विभिन्न प्रयासहरू गर्ने सोच त हामी भएकै हो। सोचलाई हामीले विभिन्न ठाउँमा राख्दै पनि आएका छौँ, तर ती सफल भएका छैनन्। किनभने अब भौतिक संरचना नै यहाँ एकदम ठुलो समस्या भएको छ। जस्तै स्कुल अफिस प्रयोजनको लागि पनि हामी एकदमै 2टा कोठामा डिभाइड गर्नुपर्नेछ। सम्पूर्ण स्टाफ जस्तै 18 जना 19 जना स्टाफहरू छौँ, हामी एउटै ठाउँ बसेर मिटिङ गर्न सक्ने अवस्था पनि छैन हाम्रो। जस्तो तपाईँको स्कुल परिसरभित्र नै जस्तो वडा कार्यालय पनि छ होइन, सटेकै छ। वडा कार्यालयले तपाईँहरूको लागि कुनै त्यस्तो किसिमको सहयोग गरेको छैन? वडा कार्यालयबाट विद्यालयलाई सानोतिनो सहयोग चाहिँ भइरहेको छ। यसबाट हामीले भएको छैन, हामीले भनेकै छैनौँ। जहिले विद्यालयमा जस्तै अहिले कोभिडको बेला अब उहाँहरूबाट राम्रै सपोर्ट भयो। अब विद्यार्थीको हकितको लागि अलिकति केही हामीले सानो सहयोग लिएर माग्यौँ भने उहाँहरूले सहजै स्वीकार्नुहुन्छ र त्यसलाई हामीलाई नकार्ने अवस्था छैन। हामी त्यो सहयोग पाउँदै आएका छौँ। तर यो वडा कार्यालय यहाँबाट सरेर विद्यालयको वातावरणलाई सहज बनाइदिनुको लागि हाम्रो चाहिँ आशा छ। विगत के अरे भविष्यमा हाम्रो यो प्लानिङ पनि बनाएको छौँ। यो कार्यालय यहाँबाट गइदिएको भए हामीलाई लाइब्रेरी व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। विद्यालयको पुस्तकालय छ, विद्यार्थीहरू लेजर टाइममा आफ्नो फुर्सदको टाइमलाई सदुपयोग गरेर त्यो पढ्न नपाउने अवस्था पनि छ। र हाम्रो एउटा लाइब्रेरी हामीले विद्यालयमा छ, तर त्यो स्टोर रुममा नै यसरी थन्काएर राखेको अवस्था मात्रै छ। जस्तो सम्बन्धित निकाय जस्तो शिक्षा शाखा शिक्षा कार्यालयमा तपाईँहरूले यसबारेमा पहल गर्नुभएको छैन, भन्नुभएको छैन? विगत लामो समयदेखि सरहरू यहाँ हुनुभएको अगाडि हुनुहुने प्रधानाध्यापकहरू, विवेश अध्यक्षज्यूहरूबाट पहल चाहिँ भएको छ भन्ने कुरा सुन्नमा आएको छ। तर म आफू स्वयं भर्खरै आएको हुनाले यसको बारेमा मलाई त्यति धेरै जानकारी पनि भएन। तर विगतदेखि पहलहरू चाहिँ प्रयासहरू चाहिँ भएकै छन्, यहाँ नभएको चाहिँ होइन। जस्तो अब के भइदियो भने चाहिँ स्कुल व्यवस्थापनलाई त अब स्कुलमा चाहिँ राम्रो हुन्थ्यो? अब सबभन्दा ठुलो समस्या त विद्यालय हाताभित्र वडा कार्यालय भएको कारणले गेट पनि एउटै छ। यहाँ विद्यार्थी आउने जाने क्रम चाहिँ एकदमै बढ्दो छ। कतिखेर जान्छ, के गर्छ, अब त्यसमा पनि ठुलो समस्या भएको छ। अनि बाहिरबाट वडा कार्यालय यहीँ भएको हुनाले सेवाग्राहीहरू पक्कै सेवा लिन आउनुहुन्छ। उहाँहरू आएर पनि कहिलेकाहीँ अब विद्यालयमा डिस्टर्ब गरेको अवस्था पनि हामीलाई लाग्छ। जस्तो अब ठुल्ठुलो केटीहरू हुन्छ यहाँ, अब केटाहरू त्यही हिसाबले आउने, कहिले जिस्काइदिने, कहिले अलिकति त्यो चाहिँ असहजता फिल गर्छ यहाँ अब मुस्लिम केटीहरूले। जस्तो नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख उपप्रमुखसँग तपाईँहरूले यो कुराको माग राख्नु भएको छैन, त्यसो के भन्नुहुन्छ उहाँहरू? माग चाहिँ विगतदेखि पनि राख्दै आएको कुरा हो। तर अहिले डेलिगेसन भनेर यसरी तत्कालै हालसालै हामी गएको अवस्था चाहिँ छैन। तर विगत लामो समयदेखि यहाँको विवेश अध्यक्ष अनि त्यसपछि यहाँको स्थानीय बुद्धिजीवीहरू, शिक्षकहरूले चाहिँ डेलिगेसनमा गएकै हो। तर उहाँबाट आश्वासन चाहिँ के दिनुहुन्छ भनेपछि सबभन्दा पहिला वडा कार्यालय हटाउनुहोस्, त्यसपछि हामीले गर्ने सहयोग, हामीले गर्ने पहल, हामीले त्यसपछि विद्यालयको हकितको लागि हामी विचार गर्छौँ भन्ने कुरा आउँछ। वडा कार्यालय हटाउने कसले त? जस्तो तपाईँले अहिले नै भन्नुभयो वडा कार्यालय हटाउनुहोस् भनेर कसले भन्यो? जस्तो मेयर साहबले अथवा उपमेयरले भन्नुभयो यो हटाउने कुरा त स्थानीय निकायको होइन र तपाईँको हो र? स्थानीय निकायको हो। स्थानीय निकायलाई निर्देशन गर्ने चाहिँ उपमहानगरपालिका हो कि जस्तो लाग्छ है मलाई पनि। अनि त्यसपछि त्यहाँबाट मेयर साहबले पनि अब ठिकै छ त्यो हटाउनुपर्छ भनेर चिठीसम्म आएको हो है भन्ने मैले सुनेको छु है। अब त्यो कतिसम्म यथार्थ हो साँचो हो त्यो चाहिँ अब स्थानीय निकायले नै जानुहोस् त्यो कुरा।
मेयर साहबबाट पहलहरू भएकै हो। एउटा जस्तै त्यहाँ कृषि उपज भवन भवनमा वडा कार्यालय सार्नुपर्छ, त्यही अनुसार गर्नुपर्छ भनेर त्यो निर्देशनसहित यहाँ चिठी आएर वडालाई चाहिँ चिठी आएर गर्नुपर्ने भनेर भनेकै हो। ओडाले त्यो कुरामा खासै चासो देखाएन र पहल पनि गरेन जस्तो लाग्छ। अनि रङरोगन पैसा दिनुभयो, त्यसलाई व्यवस्थित गर्नको लागि कोठाहरू मर्मत गर्न समेत उहाँबाट सहयोग भएकै रहेछ। तर वडा कार्यालयबाट त्यस्तो त्यसलाई चासो नदिई लागू नगरेको जस्तो देखिन्छ। नमस्कार, मेरो नाम शुक्लाल घरती, म यस 17 नम्बर वडा कार्यालय परस्पुरको 5औं त सुब्बा। जस्तो गत वर्षको टोटल बजेट कति थियो, कुन शीर्षकमा कति बजेट खर्च भएको छ बताइदिनुहोस् न। हाम्रो पोहोर गत साल अब 76-77 को कुल बजेट 1,23,25,000 थियो। त्यसमध्येमा हाम्रो 49वटा आयोजनाहरू थिए र बिचैमा फेरि यो कोभिडको कारणले गर्दा थप केही समस्या लिएर त्यही पनि हामीले सक्दो प्रयासमा त्यसलाई सम्पन्न गर्ने प्रयास गऱ्यौँ र गऱ्यौँ पनि। यही नै हो अब 76-77 को। जस्तो अब यो सामान्यतया जस्तो शिक्षा स्वास्थ्य पूर्वाधारतर्फ कति छुट्याइएको थियो बजेट बताइदिनु न। जस्तो साक्षरता कार्यक्रम चलाएका थियौँ हामीले, 2 लाखको थियो। अनि त्यस्तै यो सरसफाइ कार्यक्रम पनि हामीले छुट्याएका थियौँ, त्यतामा 1.5 लाख थियो। अब 77-78 को लागि बजेट हाम्रो 75,87,000 छ। त्यसमध्येमा हाम्रा 40वटा आयोजनाहरूको शीर्षकमा हामीले बजेट विनियोजन गरेका छौँ र हामी निर्माणाधीन अवस्थामा पनि छौँ, सुरु गर्दैछौँ। जस्तो तपाईँले भन्नुभयो गत वर्षको भन्दा यस वर्षको बजेट किन कम भएको? अब यो कोभिडको कारणले गर्दा सर ठ्याक्कै अब बजेट पनि अब कम छुट्टियो, त्यस कारणले गर्दा यो वडामा पनि कम हुन आयो। यसको मुख्य कारण त त्यही नै हो। हजुर नमस्कार, मेरो नाम चाहिँ नारायण विश्वकर्मा। म यस नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 को फाइनान्स चिफ लेखापाल र अहिले चाहिँ यहाँ नेपालगञ्ज उपमहानगरपालिकामा वडा स्तरबाटै हामीले आर्थिक भुक्तानी दिने गर्दाको अवस्थामा लेखापालहरूको अभाव भावनाले मैले वडा नम्बर 15, 16, 17 भन्नाले 3टा वडा हेरिरहेको छु। 17मा चाहिँ मेरो चाहिँ अहिले जिम्मेवारी छ। जस्तो यस वडामा बजेट चाहिँ जस्तो गत सालको बजेट सम्पूर्ण बजेट फचुल भइसकेको अवस्था छ कि बेरुजी छ, के छ अवस्था? गत वर्षको बजेट आर्थिक वर्ष 76-77 को टोटल कुल बजेट चाहिँ 1,23,25,000 थियो र त्योभन्दा अगाडिको आर्थिक वर्ष पुरानो गत वर्ष 75-76 को पनि 8,22,828 रुपियाँ गरेर आएको बजेटमा चाहिँ टोटल कुल बजेट चाहिँ हाम्रो चाहिँ आर्थिक वर्ष 76-77 को 1,23,25,000 र त्योभन्दा पनि अघिल्लो आर्थिक वर्ष 75-76 को 8,22,828 गर्दाखेरि जम्मा 1,21,45,828 रुपियाँ चाहिँ हाम्रो वडालाई चाहिँ प्राप्त भएको थियो। त्यसमध्ये चाहिँ हामीले चाहिँ सम्पूर्ण रकमहरू चाहिँ खर्च भएको थिएन, थोरै पैसा चाहिँ हाम्रो चाहिँ बचेको थियो। कुन शीर्षकमा? यसमा चाहिँ के भयो भनेपछि हामी सबैलाई थाहा भएको विषय भनेको गत वर्ष आर्थिक वर्ष 76-77 मा चाहिँ विश्वव्यापी कोरोना भाइरस महामारीले गर्दाखेरि केही हाम्रा कार्यक्रम योजनाहरू सफल हुन सकेनन्। त्यस कारणले गर्दाखेरि हाम्रा चाहिँ 14 लाखका बजेट 14 लाख को चाहिँ बजेट हाम्रो कार्यान्वयन भएन। हाम्रो चाहिँ कार्यक्रमहरू थिए केही र अनि त्यसपछि बाँकी चाहिँ 2,35,585 रुपियाँ चाहिँ हामीले चाहिँ फिर्ता गरेका थियौँ। नगरपालिकाको सञ्चित कोषमा हामीले यति पैसा चाहिँ हामीले फिर्ता गरेको जम्मा हाम्रो 14,85,285 रुपियाँ चाहिँ फिर्ता भएको छ नगरपालिकामा। यस आर्थिक वर्षको अवस्था के छ जस्तो? यो आर्थिक वर्षको अवस्था पनि ठिकै छ सर। गत वर्ष चाहिँ हामीले गर्न नसकेका प्रोग्राममा चाहिँ एउटा सार्वजनिक सुनाइ भन्ने एउटा प्रोग्राम राखेका थियौँ र खेलकुदका कार्यक्रम राखेका थियौँ। ती कार्यक्रमहरू हुन सकेनन्।
त्यसको अहिले चाहिँ हामीले चाहिँ क्लियर गर्न सकेका छैनौँ। यो वर्ष चाहिँ अहिले सूत्रबाट हामीले चाहिँ सबै गतिविधिहरू गर्ने अहिले लेखा सम्बन्धी राख्ने कार्यक्रमहरू गरिरहेको छौँ। अहिले ठिकै गइरहेछन् अहिले कामहरू चाहिँ। नमस्ते, मेरो नाम चाहिँ फिरोज बेहना हो। यो परस्पुर वार्ड नम्बर 17 ढोँडे गाउँ घर हो। म वडा सदस्य हुँ। जस्तो तपाईँहरू निर्वाचित भएर आइसकेपछि जुन किसिमका कामहरू तीव्र रूपमा अगाडि बढिराखेका छन्, यहाँका जनताहरूले अनुभूति गरेका छन् त? त्यो सर सबैको चित्त बुझाउने काम हामीहरू गरिरहेछौँ। तर यो बाटोघाटोको निकास बनाउँदाखेरि तपाईँको ढल निकासको लागि अलिकता घरसर भस्काउने पहिलाको पुरानो सानो बाटो थिए, त्यो भस्काउन अलिकता जनतालाई बुझाउन बहुत गाह्रो भइरहेछ क्या। अब बिस्तारै सबै बुझिरहेछन्। जुन ठाउँमा बाटो थिएन बनिसकेका छ उताको मान्छे त अब खुसी भएका छन्। जुनतिर बाटो बनिएको छैन त्यो वहाँ बाटो घर भस्काउनुपर्छ, त्यति बेला अलिकता दुःख मान्छन् क्या। त्यसपछि बनाइसकेपछि फेरि सबै सन्तुष्ट हुन्छन् सर। जस्तो तपाईँ चाहिँ एउटा पिछडिएको भनौँ अथवा मुस्लिम समुदायबाट निर्वाचित भएको एउटा सदस्य पनि होइन। जस्तो तपाईँहरूको यो मुस्लिम समुदायमा चाहिँ बच्चाबच्चीहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ स्कुलमा पठाउने चलन थिएन पहिला। अब तपाईँहरू एउटा सदस्य भएर निर्वाचित भएर आइसकेपछि चाहिँ यस वडा कार्यालयबाट तपाईँहरूले कस्तो किसिमको त्यस समुदायका बच्चाबच्चीहरूको लागि योजना ल्याउनु भएको छ? सर हामीहरू लक्षित वर्गको कार्यक्रम गर्छौँ, जनचेतनाको लागि पनि कार्यक्रम गरेकै छौँ। अनि छोरीलाई अब पहिला जस्तो त छैन सर। पहिला त कोहीले पठाउँथेन। हाम्रो मधेसी समुदाय नै भनेको चाहे त्यो मुस्लिम होस् चाहे त्यो अरू अन्य जात होस्, सबैले छोरीलाई 10-11 वर्षपछि पठाउन बाहिर गाह्रो मान्थे। अहिले म आफ्नै छोरीलाई 12 पढाइरहेछौँ। सबै टोलको हेरेर पनि आफ्नो छोरीहरूलाई पठाइरहेछन्। अनि हामीहरू एकचोटि दुईचोटि त घरमा गएर पनि सबैले सम्झाएछौँ कि छोरी र छोरामा विभेद गर्ने होइन, सबैलाई पढाउने नै राम्रो हो। शिक्षा भयो भने कम्तीमा आफ्नो जीवन त राम्ररी गुजार्छन्। जस्तो तपाईँहरूले गरेका विभिन्न किसिमका ल्याएका योजनाहरूप्रति भएका काम निर्माणप्रति चाहिँ यहाँका स्थानीयवासीहरू के भन्छन् त तपाईँहरूलाई? सर अब सबैको चित्त बुझाउन त सकिन्न सर, बिस्तारै हुन्छन् सब। अब हामीहरू नआउने भन्दा पहिला त बाटोघाटो यति थिएन। यो जुन पनि बाटोमा तपाईँ जानुहुन्छ हिलो मात्रै थियो। अब अहिले त बिस्तारै विकास हुँदै गइरहेछ अनि सबैमा जनचेतना पनि भइरहेछ। मेरो नाम अजय कुमार पाठक, म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष। विकास निर्माणको कुरा हामी आएको लगभग 3.5 वर्ष भयो। यो 3.5 वर्षमा हामीले पाएको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारीमा हामीले विकासको काम पनि धेरै गरेछौँ। जसमध्ये धेरै हाम्रा बाटाघाटा थिए। प्रत्येक टोलको यसमा यो वडाभित्र हाम्रा 5वटा टोल पर्छन्, जसमा परस्पुर, नदीगाउँ, थोकैला, ढोँडे गाउँ र केही भाग हाम्रो भिरकुटी नगर पर्छ। सबभन्दा ठुलो समस्या थियो सुरुमै बाटो ढल निकासको, जसमध्ये हामीले नगरपालिकाबाट विनियोजित बजेट जुन हामी पाए वडामा त्यो हिसाबमा हामीले काम गरे र बाहिरबाट पनि योजना ल्याएर काम गरे र धेरै बाटोहरू हामीले बनाइसकेका छौँ। जस्तै अब उदाहरणस्वरूप मान्नुहुन्छ हामीहरू आएदेखि यो ढोँडे गाउँदेखि जुन यो डिबीको योजना छ, ढोँडे गाउँ फेरि चौकसम्म दोन्द्रा नालादेखि ढोँडे गाउँ चौकसम्म यो हामीहरूको कार्यकालमा यो पिच बाटो बनाए। फेरि ढोँडे गाउँदेखि भित्र तपाईँको जानकी गाउँपालिका जोड्ने बाटो छ नेवाजी गाउँसम्म, यो नगरपालिकाको विनियोजित बजेटबाट हामीले त्यो पिच बाटो बनाए। र अब यो परस्पुर टोलमा जुन टोलको बाटो छ, यो भित्री बाटो छ, त्यहाँ पनि हाम्रा यो तराई मध्य समृद्धि कार्यक्रमबाट 190 मिटरको बाटो थियो, पिच बाटो त्यो बनाए। र वाडाभित्र रहेका जुन सानातिना सहायक बाटोहरू छन्, कोलिया बाटो, यिनले पनि हामीहरू समुदायबाट एउटा सहमति गराएर यो बाटो सानो छ ठुलो बनाऊ, कहीँ 4 मिटर कहीँ 6 मिटर वाडाको योजनाबाट पिसिसी बाटो बनाइयो। र यस्तै तपाईँको नन्दै गाउँमा पनि पिसिसी बाटो धेरै बनाइयो। र नन्दै गाउँमा एउटा ठुलो रहेछ पनि पुरानो बाटो थियो, त्यो जानकी गाउँपालिकालाई जोड्थ्यो, त्यो एउटा कर्बला जाने बाटो थियो। त्यो बाटो हाम्रा यो शहरी विकासले दियो, 80-20 को योजना थियो। त्यो योजनाबाट हामीहरू त्यो बाटो बनायो, त्यो ग्रेभिल बाटो। त्यो ग्रेभिल बाटो तपाईँको गएर सिधै जानकी गाउँपालिकाको जग्गा गाउँमा जोडिन्छ। त्यसले गर्दा आवाज जावतमा पनि राम्रै सुविधा भयो। किसानले पनि आफ्नो खेतपातमा जानको लागि धेरै सुविधा भयो, न त अहिले घुमेर जान्थे।
र थुकैलामा पनि थुकैलादेखि ननै गाउँ फेरि एउटा बाटो त्यो पनि शहरी विकासले 80-20 योजना दियो, त्यो बाटो ग्रेभल बाटो थियो, त्यो बाटो बनाइयो। र थुकैलामा पनि थुप्रै पिसिसी बाटो बनाइयो, नन्दैगाउँ पनि पिसिसी बाटो बनाइयो अझै। र यो भिरकुटी नगरमा पनि 2-3वटा बाटो हाम्रो पिसिसी बनाइयो, ग्रेभलिङ गरियो। र अहिले पनि हाम्रा अब केही बाटाघाटाहरू बाँकी छन्, त्यसको लागि पनि अब कुन ठाउँबाट योजना आउन सक्छ, सडक डिभिजनबाट हो कि भन्छ शहरीबाट हो, कसै के गर्न सकिन्छ भने त्यसको पनि हामी पहल गर्दैछु। र अहिले पनि जुन यो सालको हाम्रो बजेट छ त्यसको हाम्रो यो निर्माण काम सुरु छ, जसमध्ये ढोँडेगाउँ पनि सुरु छ काम, परसमा पनि पिसिसी बाटो बनिरहेको छ र नन्दैगाउँ र थुकैलामा अझै 2-4 दिनमा त्यो पनि सुरु हुन्छ। र हामीले विकासको काम आएदेखि पाएदेखिको जिम्मा जुन थियो, हामीहरूको जुन जिम्मा पाएँ त्यो जिम्मा इमान्दारताको पूर्वकमा काम गर्दैछु र समुदायले पनि मलाई सहयोग गरेकै छ। किन अब अलि ग्रामीण क्षेत्र हो, यो 73देखि नै यो नगरपालिकामा गाभियो। पहिला साबित गाविस हो, धेरै केही थिएन यहाँ। र पहिला पनि गाविसको पनि थोरै बजेट हुन्थ्यो र 20 वर्ष जुन द्वन्द्वकाल चल्यो देशमा, त्यसले गर्दा यो राजनीतिक दल हुन्थ्यो, कहाँ के गर्नुपर्ने हो विधिवत भएन, त्यसले गर्दा धेरै थुप्रै बाटोहरू थिए र ढलको निकास सबभन्दा ठुलो समस्या थियो, जसमा हामी अहिलेसम्म गरेको काममा 75% हामीहरू बाटाघाटाको ढल निकासको सुविधा अहिलेसम्म गरेको छौँ। अब पहिला पिच बाटो छ हाम्रो यहाँ बनेको, मेरो वडाभित्र कति पिच बाटो बनेको। अब पिच बाटो अब जोड्दाखेरि तपाईँको लमसम 3 किलोमिटर ती पिच बाटो मेरो वडाभित्र बनेछ र ग्रेभल बाटो यो पनि 4 किलोमिटर ती ग्रेभल बाटो पनि बनेछ र पिसिसी बाटो कम्तीमा नाइको त सब गरेर 7-8 किलोमिटर पिसिसी बाटो बनेछ। र अहिले पनि एउटा नदै गाउँदेखि त्यही जानकी गाउँपालिकाको साई गाउँ त्यो बाटो पनि अहिले निर्माणको अवस्थामा छ। त्यहाँ माटो पटान भइसकेको छ, त्यो साबिक पुरानो बाटो हो र त्यो बाटो 73 सालको बजेट थियो, पूर्वाधार विकासको हो र त्यो बाटो अहिले बनाउन पाएछु। त्यो पनि बाटोमा अब नक्सामा त्यो बाटो देखिएन, साबिक हालमा बाटो थियो। त्यो बाटोको निर्माण काम गर्दाखेरि 2 ठाउँमा विवाद भएछ, त्यो विवादको पनि समाधान भइरहेको छ। अब अदालतले पनि छिटै निर्णय गर्छ बाटोको विषयमा, किन हामीहरूले त्यो बाटो कुनै जबरजस्ती बनाएका पनि होइनन्। त्यो हालको बाटो थियो, नक्सामा देखिएन त्यो बाटो, त्यसले गर्दा एकजनाको चित्त बुझेन, उहाँले के भन्नुभयो जबरजस्ती बाटो बनाइदिनु। त्यसको पनि समाधान अब उच्चमा त्यसको मुद्दा चलिरहेको छ। 19 गते त्यसको भोलि नै पेशी पनि छ। अब त्यसको के निर्णय हुन्छ र त्यो पनि अब पिच बाटोको बिल्कुल बन्ने कगारमा छन्। त्यो पनि पिच बाटो तपाईँको लमसम 500 मिटरको पिच बाटो हो। जस्तै तपाईँको वडामा जनसङ्ख्या कति छन्? मेरो वडामा जनसङ्ख्या अब पुरानो जनगणनाको अनुसारमा 5800 कति छन्, तर अब अहिले जनगणना गर्दाखेरि जनसङ्ख्या बढ्छन्। जस्तो अब तपाईँहरू निर्वाचित भएर आइसकेपछिको समय चाहिँ अब करिब 1 वर्ष मात्रै बाँकी जस्तो छ होइन? अब काम गर्न कति बाँकी छन्, कति अधुरा छन्, के छ अवस्था? काम अझै पनि बाँकी छन्। र पनि लमसम 75% काम यो बाटाघाटा ढल निकासको भइसकेको छ र बाटैघाटा बनाएर पनि हुन्न। आफ्नो वडालाई कसरी समृद्ध गर्न सकिन्छ, कसरी अलि विकसित गर्न सकिन्छ भने त्यस्तो पनि धारणा छ। जस्तै अब यो पहिला अब पिछडिए, अब पहिला यो साबिक गाविस हो, अलि शिक्षाको पनि कमी छ, त्यसको लागि पनि हामीहरू पहल गरेका छौँ। यहाँले चाहिँ अब शिक्षाको कुरा पनि उठाउनु भयो। जस्तो शिक्षामा अवस्था के छ यो वडामा? कस्तो यो शिक्षा अहिलेको अवस्था वडाको भित्र के छ भने अब यो सर्वे गर्दाखेरि पनि यहाँ 40% जति हाम्रा अब निरक्षरै छन्। त्यसको लागि पनि यो हाम्रो वर्षमा यो साक्षरता कार्यक्रम पनि छ। अब यो 2-4 दिनमा कक्षा सञ्चालन पनि हुन्छ र यो कक्षा सञ्चालन 2 महिना कोर्स हुन्छ। यो सञ्चालन गरिसकेपछि हामीहरू कम्तीमा 90% साक्षर हुनै पर्यो वडामा। त्यो गरिसकेपछि यो साक्षर वडा पनि घोषणा गर्ने
जस्तो तपाईँले यसो भन्दै गर्दा चाहिँ जस्तो तपाईँको एउटा चाहिँ अब मधेसी समुदायको बाक्लो बस्ती भएको ठाउँ पनि हो होइन। यहाँ धेरै समुदायमा चाहिँ अलिकति शिक्षामा कमी पनि छ। यसको लागि तपाईँले कस्ता किसिमका योजना ल्याउनु भएको छ, के छ? अब पहिला त के छ भने अब त्यही त भने 40% जति 60% मान्छे साक्षर छन्, 40% निरक्षर छन्। अब उनलाई अलि पढ्ने लेख्ने र अलि बुझ्ने गराएपछि सायद हामीहरू भनेको कुरा र केहीहरू हाम्रा किताबमा लेखेका कुरा, सरसफाइको कुरा छ या कुनै यस्तो तपाईँको कुनै सङ्घ संस्थाले ल्याएको कुनै प्रपोजल छ भने हल्का फुल्काले पढेपछि ज्ञान भएपछि सायद त्यो कुरा उहाँहरू बुझ्नुहुन्छ। त्यो बुझेपछि सायद यो पक्कै अब हाम्रो वडाभित्र जुन यो समस्या छ त्यो समस्याको समाधान हुन्छ। अब शिक्षाको कुरा त भइहाल्यो। स्वास्थ्यमा के छ अवस्था? स्वास्थ्यको अवस्था के छ भने स्वास्थ्यको अवस्था त अहिलेसम्म त ठिकै हो, तर कहीँ न कहीँ समस्या छ। अब समस्याको लागि पनि हामीहरू पहल गरे। यो खोपको विषयमा धेरैहरू कुरा आइरहेका छन्। जस्तै कोही अब 1-2वटा टोलमा त्यस्ता पनि अब हाम्रा वाडावासी भेटेछन्, घरमुली भेटेछन् कि उनले खोप लगाउन मान्दैनन्। अब त्यसको लागि पनि हामीहरू अब सम्झाइ बुझाइ गर्दैछौँ। यो खोप आफ्नै लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो बच्चाको बालबालिकाको लागि, सुरक्षाको लागि खोपको व्यवस्था सरकारले गरेछ। यति लगानी गर्छ कि हामी स्वस्थ रहौँ, आफ्नो बच्चाले पनि स्वस्थ राखौँ भन्ने धारणाले गर्दा यो स्वास्थ्यमा अहिले हाम्रा धेरै समस्या छैन। अब धेरै होइन 10-15% समस्या छ, न त स्वास्थ्यको समस्या त्यति छैन। जस्तो तपाईँले स्वास्थ्यको समस्या छैन यसो भन्दै गर्दा चाहिँ यहाँकै स्थानीयको गुनासो पनि छ नि। जस्तो कहिलेकाहीँ स्वास्थ्य उसमा आउँदा चाहिँ चौकीमा आउँदा, स्वास्थ्य प्राथमिक केन्द्रमा आउँदा चाहिँ हामीले सिटामोल पनि पाउँदैनौँ भन्ने गुनासो नि, के छ? त्यसको पनि समस्या मसँग पनि आएको थिए। त्यसपछि अब त्यसको व्यवस्थापन गर्ने भनेको अब स्थानीय सरकारको हाम्रो जिम्मा हो र यसको विशेष जिम्मा हाम्रो नेपालको महानगरपालिका जुन स्वास्थ्य शाखा छ त्यसको हो। अब कहिलेकाहीँ हामीले पनि जानकारी हुँदैन, माग फारम जान्छ औषधिको लागि, कुन कारणले त्यहाँ पनि कहिलेकाहीँ औषधि हुन्न। त्यो अवस्थामा अब औषधि मानव अब आज मैले माग फारम पठाएँ, त्यहाँ औषधि छैन भने अब त्यतिखेर कोही सेवाग्राही त्यहाँ गएछ भने उपचार गर्नको लागि, औषधि लिनको लागि छैन भनेर त्यस्तो पनि कुरा आयो। त्यसको लागि पनि नगरपालिकाका हाम्रा स्वास्थ्य शाखाका रामबहादुर चन्द सरले मैले कुरा गरेँ। यो के हो, घरिघरि नै समस्या यस्तो आउँछ भने के गर्ने, हाम्रो खरिद प्रक्रिया हुन्छ। अब त्यसको पनि व्यवस्थापन भइराखेको छ। र अब कहीँ न कहीँ अब यही समयले गर्दा पनि जस्तै तपाईँको अब माना आज माग फारम पठाए, त्यहाँ औषधि भएन भने त्यही दिन हाम्रा सेवाग्राही पुग्यो भने अब त औषधि त्यतिखेर त स्वास्थ्यले दिन सक्दैन। त्यस्ता त्यो गुनासो त आउन सक्छ। जुन यो स्वास्थ्यको समस्या जुन चौकीको छ त्यो पनि हामीले नगरपालिका पनि यो कुरा राखे। आखिर तपाईँको सङ्घले र प्रदेश सरकारले जुन पठाउँछ स्वास्थ्यको लागि छुट्याएको बजेट हुन्छ, त्यो बजेटमा आखिर प्रत्येक वाडामा स्वास्थ्य चौकी छन्। त्यो योजना त नगरपालिकाबाट अब त्यहाँ आउनु पऱ्यो नि, कुन वाडाले स्वास्थ्य चौकीमा कुन कति बजेट गएछ, समस्या त्यहाँ के छ भने स्वास्थ्य चौकीको बुझेर त्यो योजना बनाइदिनु पर्ने। त्यो नगरपालिकाको जुन प्रदेश सरकार र सङ्घ सरकारले जुन दिएको बजेट छ त्यो बजेटमा कार्यक्रम बनाइदिनु पर्यो र प्रत्येक स्वास्थ्य चौकीलाई कम्तीमा बोलाएर हामी यो सरकारले सशक्त अनुदान कस्तो कस्तो छ त्यो विषयमा एकचोटि कम्तीमा बोलाएर प्रत्येक स्वास्थ्य चौकीका इन्चार्जहरूले बोलाएर उनीसँग योजना माग्नु पर्यो। तपाईँको स्वास्थ्य चौकी जुन वाडामा छ त्यहाँ समस्या के छ, कम्तीमा त्यो बोलाएर त्यो समस्या बुझिदिनु पर्यो र त्यहाँ भएका जुन समस्या हुन्छन् तिनले पनि मौका राख्ने मौका पाउँछन्। त्यो स्वास्थ्यको जिम्मा पनि हो र जुन बजेट छ बजेटको पनि त्यहीँबाट आवश्यकता छ भने कुन स्वास्थ्य चौकीमा कतिको बजेटको आवश्यकता छ, कहाँ समस्या छ, त्यो पनि बजेट त्यहाँबाट बनाइदिनु पर्ने हो। जस्तो तपाईँले यसो भन्नु जस्तो नेपाल उपमहानगरपालिकाले स्वास्थ्य क्षेत्रमा चाहिँ प्रदेश अथवा सङ्घबाट आएको बजेट चाहिँ मनमानी ढङ्गले आफ्नो हिसाबले गर्छ भन्न खोजेको हो। अब अहिलेसम्म त जुन हामीहरू जुन अहिलेसम्म हेरेको छौँ, कहिले त तपाईँको जुन बजेट जब आउँछ नि हाम्रो यो असालको त्यतिखेर तपाईँको योजनाहरू आउँछन्। त्यो योजना हामी यो चाहिँ यो कार्यक्रम गर्छौँ, त्यो कार्यक्रम गर्छौँ, त्यसपछि हामीले कुनै थाहा हुन्न यो स्वास्थ्यले के गर्यो के गरेन। त्यही हो, वाडामा जुन स्वास्थ्य चौकी छन् समस्या पछि औषधि छैन, गएर त्यहाँ नगरपालिकामा स्वास्थ्यमा भन्ने हो किन औषधि आएन। र अब कहिलेकाहीँ बिचबिचमा कार्यक्रम राख्छ, कहिले पुँडखोको कार्यक्रम, कहिले के कार्यक्रम 2-3वटा जस्तै अब जनचेतना कार्यक्रम राखिदियो र अब खोपको विषयमा कार्यक्रम यही कुरा हामीले थाहा हुन्छ, अरू विशेष थाहै हुन्न। अब यो नगरपालिकाभित्र 23वटा वाडा छन्, जसमध्येमा 3 वाडामा हाम्रा आयुर्वेद शाखा पनि छन्, 3टामा 14, 16 र 17मा। अब यो 3टा वाडाको अवस्था जुन आयुर्वेद शाखाहरू छन् तिनको अवस्था बुझ्दाखेरि यति त्यहाँ समस्याहरू छन्। त्यो समस्या हेर्दाखेरि
हाम्रा आयुर्वेदले के भन्छ सर तपाईँहरूको स्थानीय सरकारमा छ, तपाईँहरूको जिम्मेवारी हो, सही हो, मेरो हामीको जिम्मेवारी हो। तर अस्ति तपाईँको मैले नगरपालिकामा बुझ्दाखेरि अखिल प्रदेश सरकार र यो सङ्घले पनि त केही न केही आयुर्वेदको लागि त पनि बजेट छुट्याउँछ होला। त्यो अस्ति तपाईँको हेर्दाखेरि प्रश्न त्यहाँ त्यसमा के लेखेछ भने जुन अनुदान सशस्त्र अनुदान र अनुदान भनेर आएको छ त्यसमा प्रश्न के लेखिदिएछ भने आयुर्वेद शाखा परस्पुरलाई यति, जयपुर आयुर्वेद शाखालाई यति, भोनियापुर आयुर्वेद शाखालाई यति भनेर त्यहाँ बजेटै छुट्याइदिएछ भने कम्तीमा त्यो बजेट विनियोजित गर्नको लागि कार्यक्रम बनाउनको लागि कम्तीमा त्यहाँ हाम्रा आयुर्वेद शाखाका जुन इन्चार्जहरू छन् तिनले बोलाएर तपाईँको स्वास्थ्यमा आयुर्वेद शाखामा कस्ता कस्ता मरिजहरू आउँछन्, कुन चिज चाहियो, त्यहाँ के आवश्यकता छ, कम्तीमा दिन मिल्छ भने मेरो आग्रह हो, मिल्छ भने नियम कानुनले मिल्छ भने आखिर त्यो पैसा चाहिँ प्रत्येक आयुर्वेद शाखालाई तोकेर आएछ भने मिल्छ भने त्यही खातामा पठाइदिनु पर्यो, मिल्छ भने कानुनले दिन्छ भने त्यो खातामा पठाउनु पर्यो। त्यहाँ पनि इन्चार्ज हुन्छन्, हामी एउटा व्यवस्थापन समिति पनि हुन्छ, त्यो व्यवस्थापन समिति वार्ड अध्यक्षको संयोजकमा छ र हामी पनि एउटा निर्णय गर्छौँ कुन कुन चिजमा आवश्यकता छ त्यो गर्ने हो। अगर मिल्दैन भने नियममा त कम्तीमा त्यो योजना बनाउनु छ भने कम्तीमा 3टा जुन आयुर्वेद छन् वाडा नम्बर 17, 16 र 14मा त्यो आयुर्वेदका इन्चार्जलाई बोलाएर उहाँहरूले जानुहुन्छ, बुझ्नुहुन्छ, भन्नुहुन्छ मेरो वाडामा जुन आयुर्वेद छ, जुन ठाउँको म इन्चार्ज छु त्यहाँ पेसेन्ट यो अवस्थामा हुन्छन् र उनले आवश्यकता पर्ने के चिज हामीले दिने के सुविधा हो, के गर्न सकिन्छ भनेर इन्चार्जबाट त्यो योजना लिनुपर्ने हो। त्यो इन्चार्जले योजना दिइसकेपछि त्यसपछि त्यो योजनालाई उहाँले लागू गर्ने हो। ल ठिक छ, मिल्दैन भने तपाईँ कम्तीमा त्यो योजना दिनुहोस् न, स्वीकृति गरिदिनु, उहाँहरू गर्नुहुन्छ। अब त्यसको अवस्थै छैन। यहाँ बुझ्दाखेरि ल हामीहरू कार्यक्रम बनाइसके, त्यस्तो कार्यक्रम बनाएर त हुँदैन। कम्तीमा जुन मान्छे जसको जिम्मेवारी पाएछ त्यो जुन वार्डमा त्यो आयुर्वेद शाखा छ त्यसको त्यो जिम्मेवारी छन्, ऊ त्यहाँ सेवाग्राही आउँछन्। समस्या के छ भने त्यो त इन्चार्जलाई थाहा हुन्छ, त्यहाँ आयुर्वेद शाखाका स्टाफले थाहा हुन्छ कि यहाँ समस्या कस्तो छ भने। यस्तो विडम्बना हो। एउटा पेन किन्नु पर्यो भने स्थानीय सरकार माग्नु पर्यो, औषधि छ भने सधैँभरि त्यहाँ जानु पर्यो। यस्तो अवस्था छ। बाटोघाटा त बनाइए, ढल निकास पनि गरिए, तर सरसफाइको ठुलो समस्या छ अहिले। सरसफाइका लागि पनि हामीहरू पहल गरेको हो, तर अब समुदायमा जनचेतनाको कमी हो कि के हो र यो ठुलै समस्या हो। यो त तपाईँ जनप्रतिनिधि, तपाईँ वडा अध्यक्ष होइन, तपाईँको पनि उत्तरदायित्व होइन? हजुर, यो तपाईँको जिम्मेवारी होइन र? मेरो नै जिम्मेवारी हो सर, मेरो जिम्मेवारी हो। त्यसको लागि पनि हामी समुदायले पनि भनेछौँ बाटाघाटा त हामीले बनाइए। यो बाटाघाटामा हामीले गाई गोरु बाँधिदिने र यो फोहोर लगेर फालिदिने भने यो बाटो नबनाएको कुनै अर्थै छैन। तपाईँ पनि एउटा सब आफ्नो अगाडि फोहोर फाल्नुहुन्न, गाई गोरु बाँध्नुहुन्न, तपाईँ पनि एउटा सब नागरिक हामीले बुझिन्छन् कि हजुर सब नागरिक हुनुहुन्छ भनेर जनचेतनाको कार्यक्रम गरेका छौँ र सबलाई अब यो कुरा सम्झाइरहेको छौँ, बुझाइरहेको छौँ। आफ्नै घरको अगाडि तपाईँ फोहोर राख्नुहुन्छ भने आफैले रोग लाग्छ भन्ने यो डर पनि हुनसक्छ। त्यसले गर्दा अब सम्झाइरहेको छौँ, बुझाएछौँ। अब आउने दिनमा एउटा एकदम नै सरसफाइको विषयमा मलाई विशेष गरेर वास्तवमा यो सरसफाइ त एकदम जरुरी नै छ र त्यसको लागि मैले अब आउने आर्थिक वर्षमा एउटा ठुलो योजना राखेर जनचेतना कार्यक्रम पनि त्यसमा हुन्छ र अरू सरसफाइको यो पहिला साबिक गाविसा पनि हो, यहाँ स्विपरको पनि कमी छ र अलि सेवा जुन हाम्रा ट्रालीहरू छन् फोहोर उठाइदिने भने यसको पनि समस्या छ। आउने आर्थिक वर्षमा यो सरसफाइको विषयमा हामीहरू अलिक विशेष बजेट छुट्याउँछौँ र आउने दिनमा अब यो हामी कसरी गर्न सकिन्छ, आफ्नो वाडाभित्रले सरसफाइलाई कसरी उन्मूलन गर्न सकिन्छ भन्ने यो मैले आफ्नो धारणा राखेको छु र सायद अब समुदायले पनि सहयोग गर्छ भने हामी यस कार्यक्रममा सफल पनि हुन्छ। जस्तो यहाँका स्थानीयवासीहरूले चाहिँ अनुभूति गरेका छन् त, तपाईँ वडा अध्यक्ष भएर निर्वाचित भएर आइसकेपछि विकास निर्माणमा विभिन्न किसिमको शिक्षा। अब मेरो बुझाइअनुसारमा त अब मैले जाने बुझेको अनुसारमा त कुरा मसँग त्यही आएछ। अब मलाई हेरेर भने कि कुन कारणले भने, तर म आफैमा यति ढुक्छु कि मैले जुन जिम्मेवारी पाएँ इमान्दारताको पूर्वकमा सकेसम्म मैले काम गरेको छु। सायद जनताले पनि हेरेकै होलान् र बुझ्छन् पनि होला।
हवस् त अर्को साता फेरि पुनः अन्य विषयवस्तु फरक प्रसङ्ग फरक सामग्री लिएर यहाँहरूको सामु आउने नै छौँ। तबसम्मका लागि म रविन्द्र घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।